हेलो गाइस, हेलो। आज कति तारिक हो हाम्रो? 9 तारिक जुन 9 फ्राइडे। आज हामी तास्मेनियामा डार्क मोफो भन्ने फेस्टिभल हुन्छ। यो मेरो साथी अक्सना हो, अर्को साथी खै यो मेरो साथी रिया, अगाडि इस्यु हुनुहुन्छ। हामी चाहिँ घुम्न गएको आज डार्क मोफो भनेर। यहाँ विन्टरलाई सेलिब्रेट गर्नको लागि। विन्टर यता तास्मेनियामा चाहिँ धेरै टाइमसम्म हुन्छ नि त, मलाई तर्साइदियो। धेरै दिनसम्म हुन्छ नि त, अनि यता साउदर्न हेमिस्फियर भएको कारणले अनि विन्टर सेलिब्रेट गर्छ। यहाँ एभोरिजिनहरूको पनि प्रोग्रामहरू हुन्छ। यहाँ गएको हामी यो मङ्कीहरूसँग हिँडेको। पानी परिरहेछ अनि अहिले चिसो छ, अहिले चाहिँ रह्यो। अनि हाम्रो चाहिँ यो थर्ड टाइम हो डार्क मोफो। रियाको चाहिँ फर्स्ट टाइम हो। रिया चाहिँ 2 इयर्स यहाँ बसेर पनि आएको छैन हो। अनि रियाको चाहिँ आज फर्स्ट टाइम। ल ए कस्तो भयो त्यो देखेर? कस्तो लाग्यो? स्केरी? म त वास्तै नगरिरहेको थिएँ। नर्मली चाहिँ यहाँ लाइन बस्नु पर्थ्यो, अघि नै आएको भए। हामी चाहिँ लेट आयौँ। लेट भन्दा पनि 9:30 त भयो है, 9:30 भयो। तर पानी परेर होला। दिस इज विन्टर फेस्ट, हाम्रो तास्मेनियाको विन्टरको खतरा इभेन्ट। जाम 8 देखि 11 तारिकसम्म, 15 देखि 18। 9 बजीदेखि चाहिँ फ्री इन्ट्री हुन्छ। अनि यही हो इभेन्टको कुरा चाहिँ। ल हामी छिर्यौँ भित्र। कति मान्छे हुन्थ्यो नर्मली, आज त पानी परेर मान्छे नै छैन हौ। भनेको प्रिन्सेस रफ नम्बर 1 सेड। यो सेडमा चाहिँ धेरैवटा इभेन्ट हुन्छ। जहिले तास्मेनियामा अलिक ठुल्ठुलो इभेन्टहरू के भयो भने यो एरिया चाहिँ युटिलाइज हुन्छ। यहाँ हामी सालाम्याङका एरिया हो यो चाहिँ। यहाँको जल्दो बल्दो यसो ठाउँ तास्मेनियाको। ल हामी चाहिँ भित्र छिर्यौँ होइन। भित्र चाहिँ अनि यस्तो स्पेस हुन्छ। यहाँ चाहिँ आई डोन्ट नो यो के हो, केही चाहिँ हो वाइनको केही हुनसक्छ। यहाँ एउटा स्टल रहेछ। यहाँ स्पेस बस्न, हल्का बस्ने ठाउँहरू छ। यो सबै वरिपरि अब बोलेको पनि सुनिँदैन होला सायद। यो चाहिँ सबै खाने ठाउँ हो। स्टल सबै वरिपरि स्टल छ। अनि खाने, यहाँ माथि कन्सर्ट हुन्छ, हेर्ने, रमाइलो गर्ने। यहाँ माथि यसरी कन्सर्ट हुन्छ त्यहाँ माथि। अनि अब यो क्रस चाहिँ अब सोल्स्टिक सेलिब्रेट गर्नको लागि यो थिम नै यसरी नै बनाएको हुन्छ, रेड थिममा। अनि सो डिजाइनहरू पनि यस्तै बनाएको हुन्छ सबै उस्तै स्टलहरूले। यहाँ के बनाएर रहेछ यस्तै। हेलो इसु, के हुँदैछ डार्क मोफोतिर? यहाँ मान्छेहरू सब क्यान्डल बालेर दारू खाँदै बसेका छन्। क्यान्डल बालेर दारू खाँदैछन् हो नि। कम्ता मस्ती गर्दैनन् है यहाँका मान्छेहरूले। फेरि मस्ती गर्ने बेलामा साह्रो मस्ती गर्छन्। ल हेर्दै हेर्दै चाहिँ यहाँ मातेर रुँदैछन् हो। रुँदै रुँदै आउँदै रहेछन्। यहाँ यस्तो डिजाइन बनाएको रहेछ। खतरा थिम रहेछ हौ यहाँ त। यसो बसिहाल्नु, म फोटो खिचिदिइहाल्छु। हजुरको साथी रहेछ त्यहाँ। कस्तो लाग्छ रिया? कस्तो लागिरहेछ? ह्याप्पनिङ। यो तास्मेनियन कम्पनीहरू छ प्रायः। तास्मेनियन लोकल बिजनेसहरू के हुन्छ वरिपरि सबै यो बिचमा यसरी राखेको रहेछ थिममा। यस्तो भयो। ल हेर क्या दामी मजा आउँछ। What's that? What are you making? Fire tongue plums. It's mulled wine. Mulled wine? Yeah, Oh, it's a right. syrup on top. Right. 70% spirit over it. 70 Yeah. or 17? 17. 70. Oh my god. 70%. ल केटीहरूले चाहिँ यहाँ म्युल्ड वाइन खाए। दामी दामी दामी। मिठो लाग्यो? ल त्यही हो क्या सबै यहाँ चाहिँ वाइन, स्पिरिट,
भोडका विस्कीहरुकै हुन्छ यता यो सेक्सनमा उताको सेक्सनमा चाहिँ खाने पनि छ अब बिस्तारै जाम के रहेछ यो कुराले बनाएको भनेर देखाएको You look great. I loved your mask. Thank you. Cute देखेको के हामी अगाडि बढे के गर्दै हुन्छ दिदी रक्सी खाएर हाँस्दै हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ यहाँ चाहिँ क्रस छ ठुलो क्रस मेरो साथीले अर्को साथी भेटे जस्तो छ कति क्युट रहेछ रियाको साथी खोइ के हो यो चिकन हो भात छ यो छ के खान्छौ डम्पलिङ छ ल हामी बाहिर गयौँ अब कस्तो रक्सी गनाएको के सबजना रक्सी खाएर तर रमाइलो गर्छन् मान्छेहरू ठिकै छ केही छैन रक्सी खाने ठाउँमै आएर रक्सी गनायो भन्न त मिलेन होइन यहाँ बबाल बनाएको रहेछ सही हो होइन ऊ पर कन्सर्ट हुन्छ अब यो बाहिर चाहिँ अब सबै खाने भित्र चाहिँ सबै वाइन अब स्टलहरू खानेकुरा पनि हुन्थ्यो तर यो एरियामा चाहिँ सबै खाने अब यो चाहिँ चाइल्ड फ्रेन्डली भनौँ बच्चाहरू लिएर आउन मिल्ने ठाउँ सायद तर कोही पनि बच्चा लिएर आउँदैन यति राति त होइन अब यसरी सबजना ड्रङ्कहरू हुन्छ मान्छेहरूले बच्चा लिएर आउँदैन प्रायः मान्छेहरू मात्रै आइरहेको हुन्छ मेरो साथीहरू हराई गर्छन् हौ साथीहरू आउन हाम्रो साथीहरू भेट्यो होइन बल्ल बल्ल यी 3 जना हराई गर्छन् यता उता हो नि 2 जना हराउँछन् नि यहाँ कस्तो दामी बनाएको रहेछ यहाँ झिलझिली लगाएर हो हामी अगाडि बढ्यौँ यहाँ सबै फुड स्टलहरू छ के छ वाफल रहेछ हेलो ल गाइजहरूले यहाँ वाफल भेटाए अनि वाफल खान्छन् रे रिया के आयो रिया भागे रिया के आयो रिया आइसक्रिम वाफल ल हामी अब गीत सुन्न जाने अब केटीहरूले खाए पिए अब रमाइलो गरे अब गीत सुन्न जाऊँ आगो ताप्न गीत सुन्न जाऊँ यसरी आगो बालेको हुन्छ अनि कन्सर्ट पनि हुन्छ मान्छेहरू बस्छन् आगो ताप्छन् यसरी ताप्ने ठाउँ हुन्छ आँखामै आयो ए पानीमा आगो बल्ने थियो भर्खर हामी आउने बित्तिकै निभाइदियो नभए यहाँ फुर्र भएको थियो अघि यस्तो क्रस बनाएर अनि यसरी ल आजको लागि ब्लग यहीँ सकाउँ 11:30 12 कति भयो अब हामी सबैजना निस्किँदैछौँ मान्छेहरू बिस्तारै आगो पनि बिस्तारै सबै बन्द गरिदिँदैछ लास्टमा सेक्युरिटी गार्ड आएर जाऊ भन्नुभन्दा अगाडि नै हामी गइरहेछौँ ल कस्तो भयो रिया सुनाउ न डार्क मोफो विन्टर फेस्ट 2 वर्ष के मिस गरिरहेको छु जस्तो भयो रिया तिमीलाई होवर्डमा भाइब हुन्छ नि कहाँ हो ग्लास रिफन्ड गर्ने अघि त्यो ग्लास $6 मा किनेको थियो यिनीहरूले वाइन खाने बेलामा अब रिटर्न गरेपछि चाहिँ $5 दिन्छ बाई बाई हेर्नु भएकोमा धन्यवाद हेर्नु भयो भने रमाइलो गर्नु होला हेर्नु भएन भने हाम्रो मेमोरी भयो बाई